ओम संगच्छद्धं संबद्धं समयो मनांसि जानतां देवा भागं यथा पूर्वे संजानानाम् उपासते संजानानाम् उपासते। ओम शांति शांति शांति। हामी नेपाल एउटा पवित्र यौवत खण्डको अत्यन्त महत्त्वपूर्ण देशमा स्थित छौं। यो देश हाम्रा देव संस्कृति, ऋषि संस्कृति र धर्म परम्परा द्वारा स्थापित असाध्यै पवित्र तीर्थभूमि हो। यो भूमिमा भगवान शिवले यो सूत्रपात गर्नुभएको योगको त्यो अमूल्य निधिलाई विभिन्न कालखण्डमा हाम्रा विभिन्न ऋषिमुनिहरूले महात्माहरूले सिद्ध पुरुषहरूले यसलाई प्रवर्धन र विस्तार गर्दै ल्याइरहनु भएको छ। हामी देवका सन्तति हौं, ऋषिहरूका वंशज हौं। हाम्रो गोत्र ऋषिहरूका सप्तर्षिका गोत्रहरूबाट हाम्रो पहिचान स्थापित भएको छ। त्यसो हुनाले यो देश हाम्रो पूर्वीय दर्शन, धर्म, संस्कृति, परम्परा, रीतिरिवाजबाट सिञ्चित भएको छ। हामी हाम्रा हरेक नसा नसामा, रौँ रौँमा योग, आध्यात्म प्रसारित भइरहेको छ। त्यसो हुनाले हामीले यो देशलाई एउटा योग र आध्यात्मको मूल प्रादुर्भाव भएको भूमि, पवित्र भूमि भनेर हामीले संसारभर पहिचान दिनु आवश्यक छ। पछिल्लो समयमा यो हामीले यसका बारेमा, यसलाई संवर्धन, संरक्षण, संवर्धन, प्रचार प्रसार गर्ने कुराहरूमा हामी अलिकति पछि पर्दै गएका अनुभूति भएका छन्। यद्यपि केही कामहरू नभएका हैनन्। विभिन्न आध्यात्मिक, योगिक, धार्मिक संस्थाहरूले यसका बारेमा धेरै महत्त्वपूर्ण कामहरू गर्दै आइरहनु भएको छ। तापनि जुन रूपमा एउटा राज्यद्वारा एउटा यसलाई प्रवर्धन गर्ने एउटा राष्ट्रिय नीति बनाउनु पर्ने थियो, त्यो कुराहरूमा अलिकति कमी कमजोरी भएको हामीले अनुभूति गरेका छौँ। वास्तवमा भन्यो भने हामीले यो देशलाई योग भूमि, योग गुरु भूमि बनाउनु पर्छ भनेर यो पछिल्लो चरणमा हामीले पातञ्जल योग समिति नेपाल संस्थाको हामीले स्थापना गरेका छौँ।
यो संस्था स्थापना भएको छैन। तैपनि यो छोटो समयमा यसले यौगिक गतिविधिहरूको विस्तारको लागि महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दै आइरहेको छ। मुख्यतया के छ भने योगमा अहिले अलिकति विकृति विसङ्गति पनि आउन थालेको छ। यसमा व्यावसायिकताको प्रवेश पनि केही भएको छ र हामी अलिकति पराश्रित परनिर्भर पनि बन्दै गइरहेका छौँ। अलिकति यो क्षेत्रमा केही धार्मिक आध्यात्मिक यौगिक औपनिवेशिकताको पनि गन्ध आइरहेको छ। यसले पनि हामीलाई केही प्रभावित गरिरहेको छ। पछिल्लो समयमा यो हाम्रा राष्ट्रिय योग आध्यात्मका हाम्रा विभूतिहरू, हाम्रा महत्त्वपूर्ण चाहिँ सम्पदाहरूलाई स्वामित्वकरण गर्ने र आफ्नो पहिचान स्थापित गराउने काममा पनि प्रतिस्पर्धा सुरु भएको छ। त्यसो हुनाले यी कुराहरूलाई हामीले जनमानसमा स्पष्ट पार्नुपर्छ र एउटा राष्ट्रिय संस्कृति, राष्ट्रिय धर्म, योग, आध्यात्मलाई प्रवर्धन गर्नुपर्छ भनेर हामीले चाहिँ राष्ट्रियताको महत्त्वपूर्ण सवाल उठाएर पातञ्जल योग समिति नेपाललाई हामीले स्थापना गरेका छौँ। यसले छोटो समयमै हामीले महत्त्वपूर्ण कामहरू हामीले अगाडि बढाइरहेका छौँ। एउटा कुरा त राष्ट्रियताको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो भने दोस्रो कुरा हाम्रो वैधानिकताको कुरा हामीले उठाएका छौँ। धेरै यौगिक संस्थाहरू अहिले नेपालमा कार्यरत छन्। धेरै संस्थाहरूले योगका तालिमहरू सञ्चालन गर्नुहुन्छ, योग शिक्षकहरू उत्पादन गर्नुभएको छ। तर योग शिक्षकहरू, योग तालिम शिक्षक प्राप्त योग शिक्षकहरू राज्यद्वारा मान्यता प्राप्त एकाडेमिक त्यो मान्यता प्राप्त शिक्षकहरू हुनुहुन्न। संस्थागत एउटा मान्यता होला, तर त्यो चाहिँ अलिकति अब अहिले पछिल्लो चरणमा एउटा देशले यो पाठ्यक्रमहरूमा, विद्यालयहरूमा योगको पाठ्यक्रमहरू पनि राखेको छ। योगका पाठ्यक्रमहरू राखेको छ, तर योग पढाउने दक्ष शिक्षकहरू, मान्यता प्राप्त यो शिक्षकहरू छैनन्। त्यसै हुनाले त्यो जनशक्तिलाई आपूर्ति गर्न पनि अब योगलाई अलिकति यो पाठ्यक्रममा निर्धारित विषयवस्तुलाई यौगिक संस्थाहरूले केन्द्रित गरेर तालिमहरू सञ्चालन गर्नुपर्छ। राज्यद्वारा मान्यता एउटा स्वीकृति लिएर त्यो मान्यता प्राप्त योग शिक्षकहरू उत्पादन गर्नुपर्छ र त्यसको लागि सहयोग र पुग्ने किसिमले ती गतिविधि अगाडि बढाउनुपर्छ भनेर पातञ्जल योग समिति नेपालले यो अहिले सिटिभिटीबाट सम्बन्धन प्राप्त गरेर योग शिक्षकका तालिमहरू सञ्चालन गरिरहेको छ। योग प्रशिक्षण प्रतिष्ठान खोलेर योग प्रशिक्षणका कामहरू गराइरहेको छ। त्यसै गरी अहिले पातञ्जल योग समिति नेपालले देशका विभिन्न यो प्रदेशहरूमा प्रदेश समितिहरू गठन गरेर, जिल्ला कार्य समितिहरू गठन गरेर, नगर कार्य समितिहरू गठन गरेर र गाउँपालिका स्तरसम्मका आफ्ना साङ्गठनिक सञ्जाल निर्माण गरेर त्यहाँ बृहत रूपमा योग शिविरहरू गर्ने, योग तालिमहरू सञ्चालन गर्ने र यो चाहिँ नि योग केन्द्रहरू, योग साधना केन्द्रहरू खोलेर त्यहाँ विभिन्न एउटा रोग यो के अरे स्वास्थ्य समस्या लिएर आउने व्यक्तिहरूलाई रोग अनुसारको योगका त्यही प्रशिक्षणका कार्यक्रमहरू पनि अहिले सञ्चालन गरिरहेको छ र यो व्यापक रूपमा अहिले प्रसारको काममा हामी लागिरहेका छौँ। यो संस्था लागिरहेको छ र मुख्य कुरा के हो भने योग भनेको शुद्धिकरणको अभियान हो। शुद्धिकरणको अभियान हो। हामी एउटा सफाई अभियन्ता नै हौँ। योगले अब हाम्रो बाह्य शुद्धि, शारीरिक शुद्धि गर्छ भने
त्यस्तै आन्तरिक शुद्धि का कामहरू चाहिँ नै यो गर्छ। त्यसैले यो मन वचन र कर्मका शुद्धिकरणका हामीले कुराहरू गर्ने गर्छौँ। मन शारीरिक शुद्धि, मन शुद्धि र वैचारिक शुद्धि, यो तीनटा शुद्धि नभइकन मान्छे सही रूपमा स्वस्थ हुँदैन। स्वस्थ भनेकै यो के भनिएको छ भने समदोषा समग्निश समधातु मलक्रिय प्रसन्न इन्द्रिय मन स्वस्थ तस्मात् विधीयते भनेर भन्ने गरिन्छ। जब हामी सबै कुराहरूमा यो चाहिँ नि दोष हामीभित्रको त्रिदोषहरू सम हुनुपर्छ। शुद्ध चाहिँ स्वस्थ हुनको लागि हामीभित्रका त्रिदोषहरू चाहिँ नि यो चाहिँ नि आयुर्वेदले पनि त्यही कुराहरू भन्छ, त्रिदोषहरूको सम अवस्था चाहिँ शुद्ध हो। त्यसै गरी चाहिँ नि अग्नि सम हुनुपर्छ, हामी पाचन अग्नि हाम्रो शरीरमा सम हुनुपर्छ। त्यो सम स्थितिमा एउटा जुन सन्तुलित स्थितिमा रहेछन् भने पनि हामी रोगी हुन्छौँ। हामीसँग धातु सप्त धातुका हामी कुरा गर्ने गर्छौँ। सप्त धातु भने हाम्रो शरीरमा विभिन्न किसिमका रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, रज लगायतका हाम्रा सप्त धातुहरू छन्। ती सप्त धातुहरूलाई हामीले सम राख्न सक्यौँ भने, सन्तुलित राख्न सक्यौँ भने वास्तवमा हामी स्वस्थ हुन सक्छौँ। र इन्द्रिय र मनको सन्तुलन हुनुपर्छ, त्यो शुद्ध हुनुपर्छ। त्यो शुद्ध भयो भने बल्ल हामी स्वस्थ हुन्छौँ। त्यसो हुनाले यो सबै कुराहरूको समष्टिगत रूपमा शुद्धिकरणको अभियान चाहिँ नै त्यो योग हो। योगको त्यसैमा हामीले यो शुद्धिकरणका लागि हामीले अष्टाङ्ग योगका अभ्यासहरू हामीले गर्ने गर्छौँ। यम नियमका धेरै विधिहरू त्यो शुद्धिकरणमा केन्द्रित छन्। यममा हामीले अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह भनेर भन्ने गर्छौँ। त्यो पाँचवटा कुराहरू चाहिँ नै यो हाम्रो वैचारिक शुद्धिकरणका लागि हुन्। त्यसै गरी शारीरिक शुद्धिको लागि शौच, सन्तोष, तप, स्वाध्याय, स्वर, प्राणी निदानी भनेर हामीले ती शुद्धिकरणका विधिहरूलाई हामीले अभ्यास गर्ने गर्छौँ। त्यसै गरी यो बाह्य शुद्धि सँगसँगै आन्तरिक शुद्धिको लागि हामीले अन्तरङ्ग योग का हामी विधिहरू हामीले पालना गर्ने अभ्यास गर्ने गर्छौँ। प्राणायाम, ध्यान, धारणा, ध्यान, समाधिका विधिहरू हामीले त्यसलाई अभ्यासहरू गर्ने गर्छौँ। त्यसरी हामीले यो बाह्य शुद्धि, आन्तरिक शुद्धि र वैचारिक शुद्धि सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो शुद्धिकरणका लागि योगका अभियान हामीले सञ्चालन गरिरहेका छौँ। वास्तवमा अहिले समय सापेक्ष रूपमा पनि यो योगको अहिले धेरै महत्त्वपूर्ण रूपमा सबैले स्वीकार गरेको विषयवस्तु बनेको छ। यसलाई अब यो थेरापिकल एउटा उपचार विधिमा पनि यो उपयोग हुन थालेको छ। यसका आसनहरूलाई चाहिँ नै यो आसनहरूद्वारा भित्र भएको आफ्नो आन्तरिक ऊर्जा शक्तिलाई त्यसलाई आफूले उपयोगमा ल्याउने हो, त्यसोद्वारा उपचार गर्ने हो, जागृत गर्ने, आन्तरिक ऊर्जा शक्तिलाई जागृत गर्नेलाई त्यसलाई उपयोग गरेर उपचारमा ल्याउने विधि वास्तवमा चाहिँ नै यो योग हो। त्यसैले यसमा चाहिँ नि आसनका कुराहरू हुन्छन्, त्यसैले प्राणायामका कुराहरू हुन्छन्। प्राणायाम भनेको पनि अब यो श्वास वायुका आफूभित्र रहेको वायुलाई त्यसलाई त्यसको अभ्यासद्वारा त्यसलाई त्योद्वारा उपचार गर्ने विधि चाहिँ नि प्राणायाम हो। त्यसरी चाहिँ नि यो वैचारिक शुद्धिकरणका लागि ध्यानका विधिहरू छन्। त्यो असल नै साइन्टिफिक विधिहरू छन् ध्यानका विधिहरू। ध्यानले मनलाई कन्सन्ट्रेसन गर्ने कुराहरू गर्छ। हाम्रो श्वास एकदम अन्तर सम्बन्धित छ। श्वास चाहिँ हाम्रो विचारसँग रोगहरू उत्पन्न गर्ने कारण चाहिँ नै विचारको असन्तुलन हो, वैचारिक असन्तुलनको कारणले हो। त्यसो हुनाले अस्थिरताको कारण हो। विचारको अस्थिरताको लागि, स्थिरताको लागि त्यो प्राणायामले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। प्राणायामका अभ्यासद्वारा एउटा
हामीले यो अक्सिजन लाई शरीरमा प्रवाहित गरेर बढाएर त्यसलाई उपचार गर्ने विधि सँगसँगै एउटा मानसिक वैचारिक स्थिरता उत्पन्न गर्ने काममा पनि यसले महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरिरहेको हुन्छ। त्यसो हुनाले हामीले हाम्रा चाहिँ अष्टाङ्ग योगका अभ्यासहरू हरेक स्टेपहरू त्यति नै महत्त्वपूर्ण छन्। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिसम्मका स्टेपहरू चाहिँ नि त्यति नै महत्त्वपूर्ण छन्। हामीले यो पातञ्जल योग समिति नेपालले महर्षि पतञ्जलिद्वारा प्रतिपादित योग दर्शन पातञ्जल योग दर्शन त्यसैमा केन्द्रित रहेर त्यसलाई आधारित बनाएर तिनै अष्टाङ्ग योगहरूका हामीले अभ्यासहरू हामीले गर्दै यो संस्थाले गर्दै गइरहेको छ, अगाडि बढाउँदै गइरहेको छ र संस्थागत रूपमा यो देशभर योगका सञ्जालहरू विस्तार गर्दै योगका प्रचार प्रसार र प्रवर्धनात्मक कामहरू चाहिँ हामीले अगाडि बढाइरहेका छन्। यो संस्थाले त्यही रूपमा अगाडि बढिरहेको म यहाँहरू समस्या निवेदन गर्छु। साह्रै बेइज्जत भयो घरको कार्पेट ल्याउँछु आज, आफन्त र पाहुना आउँदा मुख देखाउनै लाज। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। मेरी आमा कहाँ हुनुहुन्छ? जेन्सा सँगै स्वेटर बुन्दै हुनुहुन्छ। अनि नानु जेन्सा सँगै पढिरहेछ। बाबु कहाँ छ? जेन्सा सँगै खेलिरहेछ। अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। पतञ्जलि ऋषिले पातञ्जल योग दर्शनमा महत्त्वपूर्ण रूपमा यो चित्तका वृत्तिलाई निरोध गर्नु योग हो भनेर भन्नुभएको छ। योग चित्तवृत्ति निरोध भनेर योग चित्तका वृत्तिहरूलाई निरोध नगरिकन योगको लक्षित उद्देश्य प्राप्त गर्न सकिँदैन। हामीले वैचारिक एकाग्रता सबभन्दा महत्त्वपूर्ण छ। वैचारिक एकाग्रता गर्नको लागि चित्तका वृत्तिलाई निरोध गर्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण रूपमा त्यो दर्शनमा उहाँले त्यो कुरा उठाउनु भएको छ र त्यसैको सेरोफेरोमा रहेर योग दर्शनमा यो धेरै व्यापक रूपमा यसको अर्थ व्याख्या र विश्लेषण गरिएको छ। चित्तवृत्ति निरोध भनेको वास्तवमा के छ भने हाम्रा वृत्तिहरू हाम्रो कर्म ज्ञानेन्द्रियसँग सम्बन्धित छन्। हाम्रा वृत्तिहरू हामीले बाह्य रूपमा जति पनि हामीले यो दृष्टि यन्त्र हामीले आँखाले देख्छौँ, हाम्रो मन त्यतैतिर डाइभर्ट हुन्छ, त्यतैतिर केन्द्रित हुन्छ। श्रवण यन्त्रले हामीले जति पनि कुराहरू सुन्छौँ त्यो श्रवण यन्त्रद्वारा हाम्रो त्यो दृष्टि हाम्रो चाहिँ नि मन त्यतैतिर केन्द्रित हुन्छ। त्यसै गरी अब श्रवणेन्द्रिय, दृष्टेन्द्रिय, घ्राणेन्द्रिय, हाम्रो चाहिँ यो स्पर्शेन्द्रिय, छालाले चाहिँ तातो चिसो हामीले जुन अनुभूति गर्छौँ हाम्रो मन त्यतैतिर डाइभर्ट हुन्छ, केन्द्रित हुन्छ। त्यसै गरी हामीले स्वाद लिने जुन चाहिँ रसनेन्द्रिय हुन्छ त्यसले रसको स्वादमा हाम्रो मन केन्द्रित हुन्छ। त्यसरी हामीलाई यो सबै चाहिँ यो त्यसले चाहिँ हाम्रो मनलाई चाहिँ डाइभर्ट गरिरहेको हुन्छ। त्यो मनलाई डाइभर्ट गर्ने जुन चाहिँ ती इन्द्रियहरू छन् ती इन्द्रियहरूलाई चाहिँ कन्ट्रोल नगरेसम्म हाम्रो मनका चित्तका वृत्तिहरू निरोध हुन सक्दैन। चित्तका वृत्तिहरू उत्पन्न गर्ने प्रमुख कारण भनेको हाम्रो यिनै पञ्च ज्ञानेन्द्रिय हुन्। त्यो पञ्च ज्ञानेन्द्रियलाई बाट मुक्त नभएसम्म चाहिँ हामी योगको लक्षित उद्देश्यमा ध्यानमा केन्द्रित हुन सक्दैनौँ। ध्यानमा केन्द्रित नभइसकन चाहिँ नि हामी समाधिमा पुग्न सक्दैनौँ। त्यसो हुनाले के छ भने यो
पतञ्जलि ऋषिले भन्नुभएको छ यो सबै मनका वृत्तिहरूलाई निरोध गर्नको लागि चाहिँ नि यो इन्द्रिय विषयासक्तबाट मुक्त हुनुपर्छ। इन्द्रियका विषयासक्त भनेको हाम्रा इन्द्रियले त्यो केन्द्रित हुने जुन चाहिँ प्रवृत्ति छ त्यो प्रवृत्तिलाई नियन्त्रण नै वास्तवमा योगको चित्तवृत्ति निरोध हो भनेर उहाँले त्यो अर्थमा प्रयोग गर्नुभएको छ। यो बन्धाय विषयासक्तम मुक्तै निर्विषयम मन एव मनुष्यानां कारणं बन्धमोक्षम भनेर भनिएको छ। यो योग दर्शनकै व्याख्याको सिलसिलामा यी विभिन्न शास्त्रहरूमा विभिन्न किसिमले योगका परिभाषाहरू गरिएका छन्। यो वास्तवमा यो हामी बन्द चाहिँ विषयासक्तबाट बन्द छौँ, त्यो विषयासक्तबाट मुक्त नभएसम्म, केन्द्रित नभएसम्म त्यो चाहिँ चित्तका वृत्तिहरूलाई निरोध गर्न सकिँदैन भनेर उहाँले त्यसरी व्याख्या र विश्लेषण गर्नुभएको छ। र योग वास्तवमा अब भन्न त विभिन्न शास्त्रहरूमा योगका विविध किसिमले व्याख्या र विश्लेषण गरेका पाइन्छन्, परिभाषा गरिएका पाइन्छन्। योगलाई चाहिँ नै अब साङ्ख्य दर्शनले चाहिँ नै प्रकृति पुरुष सयोर वियोगी योग यत्त विधीयते भनेर भनेको छ। प्रकृति र पुरुषको संयोगलाई पहिचान गरेर त्यसको पुरुष तत्त्वमा स्थापित हुनु योग हो भनेर साङ्ख्य दर्शनमा व्याख्या गरिएको, विश्लेषण गरिएको छ। प्रकृति भनेको अब यो चाहिँ नि सृष्टि हो, यो भौतिक संरचना हो प्रकृति। यो चाहिँ नि र पुरुष भनेको यो परमात्मा हो। त्यो आत्मा र परमात्माको बिचको सन्तुलन वास्तवमा योग हो। यो जति पनि धरतीमा उत्पन्न भएका चाहिँ नि प्राणीहरू छन् तिनीहरूको संरचना त्यो दुईटा तत्त्वको संयोजनबाट बनेको भनेर परिभाषित गरिएको छ। यसरी विभिन्न दर्शनहरूमा विभिन्न योगका विधाहरूमा फरक टाइपले योगका परिभाषित गरिएका छन्। तर अहिले अलिकति समय सापेक्ष रूपमा बढी साइन्टिफिक रूपमा चाहिँ पतञ्जलिको पातञ्जल योग दर्शनलाई बढी साइन्टिफिक रूपमा लिइएको छ र यसलाई अभ्यास गर्ने गरिएको छ। यो हठयोगको परम्परा पनि त्यसैमा बढी केन्द्रित छ। हामी त्यही योग दर्शन र त्यसैमा आधारित भएर योगका हामीले गतिविधिहरू बढाइरहेका छौँ। यो संस्थाले त्यसरी अगाडि बढिरहेको छ। पतञ्जलिको समिति नेपालले मैले यहाँहरू समक्ष यो संस्थागत अलिकति परिचयको कुराहरू यहाँहरूले राखेँ। धन्यवाद। ओम नमस्कार।